दोलखाको भीमेश्वर नगरपालिकाको खोर्थली सामुदायिक वन अब प्राकृतिक चिडियाखानामा रूपान्तरण हुने भएको छ। घाँस दाउरामा मात्र सीमित भएको वन मुलुककै पहिलो प्राकृतिक चिडियाखाना सहित पर्यटकीय गन्तव्य बन्नेछ। भीमेश्वर नगरपालिका 3 को खोर्थलीमा रहेको यो घना जङ्गल 5 वर्षमा प्राकृतिक चिडियाखानामा रूपान्तर हुनेछ। यसका लागि हाल वनभित्र जङ्गली जनावरका लागि चाहिने पूर्वाधार निर्माण भइरहेको छ। 2000 मिटरको उचाइमा बन्ने चिडियाखानामा 25 जातका जङ्गली जनावर सहित हिमाली चराहरू भेटिनेछन्। ओपन जू भनेर यो चाहिँ हाम्रो नयाँ कन्सेप्ट हो। ओपन जू भनेको चाहिँ यो टोटल्ली खुला होइन, तर चाहिँ एउटा वन्य जन्तुका लागि उसलाई चाहिँ नेचुरल्ली बाँच्नका लागि कति भूभाग आवश्यकता पर्छ त्यसकै आधारमा क्यालकुलेसन गरेर त्यसमा बार लगाएर बनाउने यो त्यो टाइपको ओपन जू हो। चिडियाखानामा हरेक जङ्गली जनावरलाई निश्चित स्थानमा राखिनेछ। 15 करोड रुपियाँको लागतमा बन्ने यो चिडियाखाना अन्तर्राष्ट्रिय स्तरको हुने भीमेश्वर नगरपालिकाले जनाएको छ। नेपालकै एउटा नमुना र यो चाहिँ एसियन स्ट्यान्डर्ड र इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ यो जूको नर्म्स अनुसारलाई आधार मानेर डिपिआर तयार गरिएको हो। जङ्गलभित्र 2 वटा जङ्गली जनावर र चराका लागि रिजर्भ पोखरी निर्माण थालिएको छ भने सडकको पूर्वाधार पनि अन्तिम चरणमा पुगेको छ। चिडियाखानाले पर्यटकको दोलखा बसाइलाई लम्ब्याउन मद्दत पुग्ने विश्वासका साथ नगरपालिकाले निर्माणको काममा तदारुकता देखाएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।